हरेक 28 दिनको एक हप्ता अगाडि पछाडीमा रक्तस्राव हुनेलाई हामीले महिनावारी भन्छौँ. त्यसमा चाहिँ हाम्रो भनौँ न माथि दिमागमा हुने ग्ल्यान्ड पिट्युटरी ग्ल्यान्डबाट निस्केका हर्मोनहरूदेखि लिएर त्यसपछि डिम्बाशयमा त्यसले असर गरेर डिम्बाशयबाट हर्मोन इस्ट्रोजन प्रोजेस्टेरोन भन्ने निस्किन्छ. त्यसले चाहिँ मासिक रूपमा एउटा साइक्लिकल परिवर्तन त्यसले पाठेघरको भित्री तहमा गर्छ र जसले गर्दा चाहिँ अनि 21 दिनपछि चाहिँ प्रेग्नेन्सी भएन, लोग्ने मान्छे र स्वास्नी मान्छेको भेट सहवास भएन र त्यो हरेक महिनामा निस्किने डिम्बलाई चाहिँ फर्टिलाइज गरेन शुक्रकेटले भने अनि त्यो चाहिँ अनि विपिङ अफ द युट्रस भन्छ, डिसपोइन्टेड युट्रस भन्छ हामीले अङ्ग्रेजीमा चाहिँ, एउटा चाहिँ निराश प्रेग्नेन्ट नभएर निराश पाठेघर चाहिँ रोएको भन्छ हामीले चाहिँ अङ्ग्रेजीमा भन्दाखेरि, त्यो चाहिँ फर्टिलाइजेसन भएन भने हर्मोनहरूको लेभल झर्छ र त्यो प्रेग्नेन्सीको लागि तयारी भएको बाक्लो जुन भित्र डस्ना जस्तो पाठेघरको भित्री भागमा तह बनेको हुन्छ त्यो चाहिँ बगेर जान्छ हरेक महिना. त्यो चाहिँ महिनावारी चाहिँ त्यो हो. महिनावारी हुँदा पहिला कुरा त त्यो महिला भर्खर सुरुमा महिनावारी हुँदा 11-12 वर्षको हुन्छ उसले त बुझेकै हुँदैन, त्यस कारण उसलाई त पहिला त महिनावारी के हो भन्ने एउटा कुरा शिक्षा हुनुपर्छ. यो चाहिँ नेचुरल प्रोसेस हो होइन, यसले चाहिँ यो चाहिँ महिना महिना हुने राम्रो कुरा हो भनेर सुन्नु पऱ्यो. एउटा त अब महिनावारीमा सफा सुग्घरमा ध्यान दिनुपर्ने हुन्छ. कति महिलाले आज पनि कपडाको फोहोर कपडाको टुक्राहरू प्रयोग गरिरहेको हुन्छ जसबाट चाहिँ सङ्क्रमण हुने डर हुन्छ, स्वास्नी मान्छेमा कोतल्लो पाठेघरको छेउछाउमा सङ्क्रमण भएर रोग पनि लाग्न सक्छ. त्यस कारणले आजकल त धेरै पैसा पनि पर्दैन, सेनिटरी प्याडहरू पाउँछ, त्यस्तो सेनिटरी प्याडहरूको प्रयोग गर्न सिकाउनुपर्छ. हामीले धेरै पैसा पनि नपर्ने पनि हुन्छ त्यसमा, र चाहिँ कपडै युज गर्ने भने पनि एकदम सफा कपडा राम्रोसँग धोएर घाममा सुकाएर त्यो प्रयोग गर्नुपर्छ. त्यो एउटा जान्नु पऱ्यो, हाइजिन एउटा जान्नु पऱ्यो. हाम्रो छोरी मान्छेहरूलाई कति कुरालाई कम उमेरमा नछुनी हुँदाखेरि नछुनी भएपछि चाहिँ म प्रेग्नेन्ट हुनसक्छु है भन्ने एउटा सचेतना भयो भने त्यसको फिजियोलोजी बुझ्यो भने सायद कति विकृतिहरूबाट पनि रोकिन्छ होला, ताकि उनीहरूले सबै कुरा थाहा पायो भने आफूलाई प्रोटेक्ट गर्ने ठाउँमा पर्ने ठाउँमा प्रोटेक्ट गर्न सक्छन् आफूलाई.